नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई आज पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु र कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयलाई नै यहाँहरू माझ लिएर प्रस्तुत हुने गर्दछौँ। र यो क्रममा यतिखेर पक्कै पनि विश्व आक्रान्त छ कोभिड-19 अर्थात् कोरोनाको भय र त्रासका कारण। जुझ्दैछौँ हामी र यसको असर स्वास्थ्य क्षेत्रमा हाम्रो जीवनमा समग्र रूपमा देखिन थालेको छ र अब अझै कति यसले कहाँ कहाँ असर गर्ने हो भन्ने कुराको मूल्याङ्कन हुन बाँकी नै रहेको छ। यद्यपि यो महामारीका कारण विश्व नै लगभग रोकिएको अवस्थामा रहिरहँदाखेरि चुनौती दिइरहेका थुप्रै क्षेत्रमध्ये एउटा क्षेत्र हो शैक्षिक क्षेत्र। शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने युनेस्कोको अनुसार मात्रै विश्वभर हाल 29 करोड 5 लाख विद्यार्थीहरू शैक्षिक अवरोधबाट प्रभावित भएका छन्। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि लगभग 35,600 विद्यालयमा अध्ययन गरिरहेका करिब 73 लाख विद्यार्थी र 1 लाख झन्डै 50,000 को हाराहारीमा रहेका शिक्षकहरू पनि यसबाट प्रभावित छन्। र यसै बीच यो अन्योलताको शिकार कहिलेसम्म हुने र विशेषतः नेपालको परिप्रेक्ष्यमा अब कस्तो खालको शैक्षिक प्रणाली लागू हुनुपर्छ, सरकार कतिको गम्भीर देख्छ यो विषयलाई यी तमाम सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसका लागि आज मसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार। हजुर, अब डाक्टर साहब केही तथ्याङ्क केही आँकडा मैले प्रस्तुत गरेँ जुन चाहिँ शैक्षिक क्षेत्रमा जुन विश्वमा पनि प्रभावित बनाएको छ, नेपाल पनि यसबाट अछुतो पक्कै रहेको छैन। यो तमाम अवस्थामा यतिका लामो समय भइसक्दासम्म तपाईँले हेर्दाखेरि, तपाईँले मूल्याङ्कन गर्दाखेरि यो विषय अब कसरी लिएर जाने, कसरी शैक्षिक प्रणालीलाई फेरि सुचारू गर्ने, के गर्ने भन्ने विषयमा जति तदारुकता देखाउनु पर्ने थियो सरकारको तर्फबाट त्यो पाउनु भएको छ, देख्नु भएको छ यहाँले? छैन, मैले छैन किनभने सरकारले गरेको मैले दस्तावेज हेरेँ, अहिले भर्खरै मात्रै त्यो क्लस्टर कमिटी के समितिले बनाएको रिपोर्ट पनि हेरेँ। त्यसबाट मलाई के लाग्यो भनेदेखि उहाँहरू अहिले पनि चिन्तनको क्रममा हुनुहुन्छ, कार्यान्वयनको क्रममा हुनुहुन्न। त्यो मानेमा अब यति बेर त के हुनुपर्छ भने कार्यान्वयन नै हुनुपर्छ। कार्यान्वयन हुने भनेर भनेको शिक्षकले क्लासमा पढाउन जाने हो। अब शिक्षकले कसरी पढाउनुहुन्छ भन्ने प्रश्न चाहिँ टड्कारो प्रश्न हो। अनलाइन पढाउनुहुन्छ कि, रेडियोबाट पढाउनुहुन्छ कि, टेलिभिजनबाट पढाउनुहुन्छ कि, अफलाइन पढाउनुहुन्छ कि, अथवा चाहिँ घर घर गएर पढाउनुहुन्छ कि के गर्नुहुन्छ भन्ने किसिमको कामधन्दा सुरु हुनुपर्ने। शिक्षक नै क्लासमा गइरहेको छैन। हजुर, डाक्टर साहब जस्तो यही सवालमा अहिले कुरा गर्दाखेरि अब आज मात्रै अर्थमन्त्रीको पनि कुरा आएको थियो। युवराज खतिवडाले प्रतिनिधि सभा बैठकमा चाहिँ आगामी आर्थिक वर्षको जुन बजेट सिद्धान्त प्राथमिकतामा शिक्षाको विषयमा केही कुराहरू गर्नु, खासै नौलो कुराहरूप्रति सङ्केत गरिएको देखिएन होइन। अब खालि जीवनोपयोगी शिक्षा भन्ने किसिमले कुराहरू आएको छ जुन पहिलाकै निरन्तरता भनेर टिका टिप्पणी हुन थालिसकेको छ। यस्तो अवस्थामा त विशेष कार्यक्रम ल्याउनु पर्ने अब के गर्ने, किनभने यति धेरै विद्यार्थीहरू अभिभावकहरू अन्योलको अवस्थामा छन्। त्यो हुँदाखेरि यसलाई तपाईँले कसरी लिनुभएको छ? मैले 2-3टा कार्यक्रमहरू तत्कालै सुरु गर्नुपर्छ भनेर देखाएको छु। नम्बर 1 के हो भनेदेखि केटाकेटीहरूलाई घरमा बसेर पढ्न सक्ने किसिमका चिजबिजहरू जरुरी छ कि त्यो प्रश्न मार्फत पढाउने एउटा तरिका होला, विषयवस्तु नै दिएर पढाउने अर्को तरिका होला, अनुसन्धान गराउने किसिमको अर्को तरिका होला, वा उनले जे गरिरहेछ त्यो गरेको अनुभवले त्यो अनुभवलाई पछि लगेर जोड्ला भन्ने अर्को कुरा पनि होला। यो 3-4वटा तरिकाबाट उनीहरूलाई चाहिँ पढिरहने पर्ने परिस्थिति सिर्जना गर्नु पर्थ्यो, त्यो बनेको छैन। दोस्रो मैले देखेको कस्तो हो भन्दाखेरि त्यो केटाकेटीहरूलाई गरेर खाने पनि सिकाइरहनु पर्थ्यो। त्यो चाहिँ टेलिभिजनबाट जाने हो कि, भिडियोबाट जाने हो कि, स्काइप बनाउने हो कि, अथवा चाहिँ माने के साधन बनाउने, युट्युब बनाउने हो कि, अथवा फेसबुकमा हाल्ने हो कि, त्यो तरिकाले विद्यार्थीले आफ्नै रहरले सिक्न पाउने किसिमको कुरो पनि गरिदिन पर्थ्यो। जो केटाकेटीहरूले सिक्न त्यसरी पाउनन् उनलाई के भन्नु पर्थ्यो भने अभिभावकसँग तिमीहरू सिक, तिम्रो अभिभावकले गरेको कुरामा कसरी विकास गर्न सकिन्छ सोच मात्रै भन्न पाइयो भने पनि त्यसले अर्को पाटो दिन्थ्यो।
तेस्रो पाटो मैले कहाँ देखाएको थिएँ भने अहिले अब सहरमा खाना नपाएर मर्ने भए, गाउँमा भएको खाने मात्रै भए। अब त्यो स्थिति भएको हुनाले तिम्रो गाउँघरमा तिमीले नै फलाउन सक्ने सम्भावना के हो? तिमी बिउ उत्पादन गर्न सक्छौ कि बेर्ना उत्पादन गर्न सक्छौ कि घरमा बारीमा कुन लाउन सक्छौ, खेतमा कुन लाउन सक्छौ, कुन ठाउँमा के गर्न सक्छौ भन्ने बारेमा उनीहरूलाई चिन्तन गर्ने परिस्थिति लाउनु पर्थ्यो। त्यो हामीले गर्न सकिरहेको छैनौँ। अर्को चाहिँ नि उनीहरूले पढेको कुराकानीलाई बिस्तारै पाठ्य पुस्तकसँग जोडिदिने किसिमको ढङ्गको तरिका गर्ने, त्यो कुरामा पनि हामी चुकिरहेछौँ। र जाँच पनि उनीहरूलाई अहिलेको अवस्थामा जाँच लिने कसरी भन्ने बारेमा खुला बोर्डको तरिकाबाट चाहिँ यसरी जान सकिन्छ भनेर तयार पारिराख्नु पर्थ्यो। त्यसमा पनि हामी चुकिरहेका छौँ। मैले देखेको के हो भने अब कसले लाग्ने भन्ने किसिमको निर्णय भएन क्या। सङ्घीय सरकारले के भन्यो भनेदेखि मैले गर्ने भन्यो, जो महान गल्ती हो। अहिले सरकारलाई बुझाएको प्रतिवेदन हेरेँ, त्यसमा पनि सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने, स्थानीय सरकार चाहिँ गरिने किसिमको हिसाबमा मात्रै गएको छ, जो एकदमै विकेन्द्रीकरणको विरोधमा गयो। किनभने स्थानीय सरकारलाई जागरुक बनाउनु पर्थ्यो, शिक्षकहरूलाई जागरुक बनाउनु पर्थ्यो। तपाईहरू सक्नुहुन्छ है भनेर उनलाई हनुमान चालिसा पढाउनु पर्थ्यो। मलाई चाहिँ यो पाटोमा असाध्यै चुकिरह्यो। अब अर्थमन्त्रीजीले भने जस्तो किसिमको हिसाबले गर्ने हो भनेदेखि त कार्यान्वयन गर्ने त शिक्षक नै हो नि, कार्यान्वयन गर्ने त स्थानीय सरकार नै हो नि। यो भनिरहँदाखेरि नि जस्तो केही कार्यक्रमहरू मन्त्रालयबाट पनि अगाडि सारियो र निजी क्षेत्रहरूको सहयोगमा विभिन्न तरिकाबाट केही शैक्षिक सामग्रीहरू पनि तयार गरेको देखियो। तर यो तमाम कुराहरू गरिरहँदाखेरि अभिभावकहरूको अवस्था के छ, विद्यार्थीको अवस्था के छ, उनीहरू के चाहन्छन्, उनीहरू त्यसको पहुँचमा छन् छैनन्, यी यावत कुराहरूलाई चाहिँ आकलन गर्ने काम त गरिएन नि, होइन र? ठिक भन्नुभयो। त्यहीँनिर मैले भनेको कुन सरकारले गर्ने, कसले गर्ने भन्ने प्रश्न चाहिँ हाम्रो निम्ति टड्का हो क्या। स्थानीय सरकारले गर्ने हो भने स्थानीय सरकारलाई आदेश दिने को हो? अहिलेसम्म कसैले आदेश दिएको छैन। स्थानीय सरकार तपाईँ यसो गर्नुहोस् भनेर। प्रदेश सरकारको जिम्मा नै हो कि होइन, ऊ त्यसै अलमलमा परिरहेको छ। सङ्घीय सरकारले मेरो हो भनेर भनिरहेछ, त्यहाँनिर अलमल भयो। अर्को अलमल कहाँनिर भयो भनेदेखि विशेष गरेर विदेशीहरूको चलनचल्तीलाई हेऱ्यो भने चाइनिजहरूकोमा चाहिँ स्थानीय सरकारले आदेश दियो, किनभने उनीहरूको जनवादी केन्द्रीयताको भाषा छ। त्यसैले गर्दाखेरि केन्द्रले आदेश दिन्छ, स्थानीयले काम गर्छ, त्यो किसिमको हिसाबले गयो। तर युरोप अमेरिकातिर गएर हेर्ने हो भने स्कुलको शिक्षकले जिम्मेवारी लियो। अब हामीले कसले जिम्मेवारी लिने हो? शिक्षकलाई जिम्मा दिने हो, क्याम्पसलाई जिम्मा दिने हो, विश्वविद्यालयको पदाधिकारीहरूलाई जिम्मा दिने हो? कसलाई जिम्मा दिने हो भने टुङ्गो नभए हुनाले यो कसैको पनि काम भएन क्या। त्यो कसैको पनि काम नभएको हुनाले शिक्षक आरामसँग बस्दिए, प्राध्यापकहरू आरामसँग बस्दिए, पदाधिकारी दुई चारजना तात्या छन्। अब यिनले तात्या चाहिँ के हुने हो थाहा छैन, किनभने स्थानीय तहमा ती कुराहरू पुग्ने कहिले हो, पुर्याउने कसरी हो, त्यस्तो बारेमा पनि सोच पुगिसकेको छ जस्तो देखिरहेको। अब यसै बिचमा नि जस्तो अब परीक्षाहरू रोकिएका छन्, परीक्षा भइसकेकोहरूको पनि के कसो भन्ने कुराहरू आइरहेको छैन, नतिजा कसरी निकाल्ने भन्ने कुराहरू पनि अन्यलमा रहिरहेको छ। यसो हुँदाखेरि अभिभावक सँगसँगै विद्यार्थीहरू पनि एक किसिमको मानसिक दबावमा रहेको र त्यसले चाहिँ अन्य समस्याहरू निम्त्याउन सक्छन् है भनेर पनि सचेत गराइरहेको छ। यसलाई के भन्नुहुन्छ? यो समस्या आउनु अगाडि नै हामी प्रोएक्टिभ हुन चाहिँ कहिले पनि सकेनौँ भन्दाखेरि उपयुक्त होला डाक्टर साहब? एकदमै ठिक भन्नुभयो। दुई तिनवटा कुराहरूमा सोच्नुपर्छ। एउटा त केटाकेटीहरूलाई त्यो छटपटे उमेरको केटाकेटी भएको हुनाले उनीहरूको निम्ति चाहिँ नि हामीले त्यो धैर्य गर्ने किसिमको तरिकाहरू सिकाउनु पर्थ्यो, जसको निम्ति योग होला, ध्यान होला, कुनै तरिकाबाट उनीहरूलाई चाहिँ एकछिन आफू शान्त बन्ने प्रक्रियामा व्यापक रूपमा लानु पर्थ्यो। त्यो हामीले लान सकेनौँ। दोस्रो कुरो चाहिँ के थियो भनेर भन्दाखेरि जसरी टेलिभिजनले उनीहरूलाई अथवा चाहिँ ल्यापटपले अथवा चाहिँ आइप्याडले तिनीहरूले चाहिँ व्यस्त राख्छ, त्यो व्यस्त राख्ने कुराकानीमा के चिज हालिदियो भने नेपालीपनाको आउँछ, नत्र त मोटु पत्लु हेरेर त के चाहिँ गर्ने हो। त्यो त्यस्तो खालको हाम्रै तरिकाका यी चिजहरू छन्, तिमी यसरी प्रयोग गर भनेर फेसबुकमा पनि त्यस्तै आक्रामक ढङ्गले, वा युट्युबमा पनि त्यही आक्रामक ढङ्गले, वा टेलिभिजनमा पनि त्यही किसिमको हिसाबले जानु पर्थ्यो। त्यहाँनिर हामी जान सकेनौँ। त्यसो भएको भए पनि त्यो व्यस्त भइरहन्थ्यो। तेस्रो कुरो अघि नै मैले भने त्यो अनुसन्धान गर्ने र त्यसै आफ्नो पाठसँग जोड्ने किसिमको प्रक्रिया सिकाउन सकेको भए पनि अर्को तरिका हुन्थ्यो। वा अभिभावकलाई तपाईँले आफूले जानेको कुरा तपाईँको केटाकेटीलाई सिकाइदिनुहोस्, यो त अन्तर्पुस्तेनी सिकाइको राम्रो अवसर हो नि त भन्न पाएको भए पनि हुन्थ्यो, भन्न सकेको भए पनि हुन्थ्यो। त्यो मानेमा हामी कस्तो भने न अभिभावकलाई तताउन सक्यौँ, न विद्यार्थीलाई तताउन सक्यौँ, न शिक्षकलाई तताउन सक्यौँ, न चाहिँ स्थानीय सरकारलाई तताउन सक्यौँ।
अब तात्यो को भनेर भन्दै केन्द्रको मान्छे तात्यो जो कुराकानी संविधानको बर्खिलाफमा भयो अनि निजीहरूले गरेको कुरा एक ठाउँमा सङ्कलन गरेर लु सङ्कलित वस्तु यहाँ छ है भनेर चाहिँ सबै मान्छेहरूले पाउन सक्ने हिसाबले 753 पालिकामै पुग्ने किसिमको ढङ्गको गरिदिनु पर्थ्यो। त्यो पनि हामीले गर्न सकिरहेको छैनौँ। त्यसैले मलाई लाग्छ माथि तात्यो तल पुगेन, तल तातेन, त्यसले गर्दाखेरि अप्ठ्यारो भइरह्यो। अब डाक्टर साहब यहाँले पनि अहिले अनलाइन शिक्षाको रेडियो टेलिभिजनबाट शिक्षा प्रणालीलाई अगाडि बढाउने जस्तो कुरा गर्नुभयो, तर यो विषयमा पनि व्यापक बहस भइरहेको छ। त्यो कति पहुँच योग्य छ भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह भएको देखिएको छ। यो चाहिँ विकसित शहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण क्षेत्रसम्मको हिसाबलाई समानताको हिसाबले समताको हिसाबले हेर्ने हो भनेदेखि अझै पनि यो प्रणाली प्रभावकारी देखिएको छैन अहिलेसम्मको हेर्दाखेरि भन्ने किसिमले बहस भएको छ। तपाईँ के भन्नुहुन्छ? ठिक हो। अब समानता र समता दुईटाको भाषामा बोलौँ। समानताको हिसाबमा अनलाइन भनेर भन्यो भने सबैलाई काम गर्दैन, तर समताको हिसाबमा अनलाइन पनि त एउटा तरिका हो भनेर भन्यो भने मान्यता हुन्छ। त्यसले हाम्रो चिन्तन चाहिँ कहाँ जानुपर्छ भने समतामा जानुपर्छ। समतामा जाँदाखेरि कसैकोमा टेलिभिजन पनि छैन, रेडियो पनि छैन, के पनि छैन, त्यो भएको मान्छे प्राथमिकतामा पर्नुपर्छ। त्यसको निम्ति चाहिने सामग्री भनेर भनेको लेखिएका सामग्री, लेखित सामग्री उसलाई चाहिँ दिनुपर्छ। त्यो लेखित सामग्री बनाउने भनेर भनेको केन्द्रले होइन, प्रदेशले होइन, त्यो चाहिँ स्थानीय सरकारले पनि बनाउने होइन, त्यो भनेको त्यही शिक्षकले बनाउने हो। तपाईले 7 दिनलाई पढाउने पाठ के गरी पढाउनुहुन्छ तपाईँ सोच्नुहोस्। तपाईँले बनाएको हामी बरु सङ्कलन गर्छौँ, राम्रो भयो भने पछि छापौँला भन्ने किसिमको हिसाबले शिक्षकलाई तताउने हो भने पहिलो काम त्यसलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो काम चाहिँ कसलाई ध्यान दिनु पर्यो भने रेडियो र टेलिभिजनमा का निम्ति चाहिने सामग्री उत्पादन गर्नुपर्ने परिस्थिति हो। त्यो सामग्री उत्पादन पनि कसले गर्छ भन्दाखेरि एउटा पेसाकर्मीहरूले, पेसेवार मान्छेले उत्पादन गर्ने हो। दोस्रो मान्छे चाहिँ को हुन्छ भने शिक्षक हुन्छ। म त शिक्षकको पक्षमा वकालत गर्छु, किनभने त्यो शिक्षकलाई नै लाउँ। उसलाई के भनौँ भने तिमीले बनाएको सामग्री हामीले चाहिँ सुन्यौँ, अब तिमीले भनेकोमा एङ्करिङ गर्न यहाँ मिलेन अथवा वस्तु प्रस्तुत गर्न यहाँ मिलेन, यहाँ यो चिज चाहिन्छ भनेर भन्ने चाहिँ मिडियाको साथीहरू, मिडियाकर्मीले सहयोग गर्नु। त्यसो भयो भने त्यहीँ स्थानीय तहमा तिनीहरूले चाहिँ सामग्री बनाउँछन्, रेडियो टेलिभिजन आदि इत्यादिका सामग्री हुन्छ। रह्यो तपाईँको पेनड्राइभ राखेर चाहिँ गर्ने जुन के भन्छ यो नन मोबाइल टाइपका भनौँ न, अनि अनलाइन होइन कि फिक्स्ड अफलाइनका किसिमका सामग्रीहरू बनाउनलाई पनि उनीहरूलाई प्रोत्साहित गर्नु पर्थ्यो। अनलाइनका सामग्री पनि लानुपर्छ। त्यसो भन्दाखेरि मैले कसरी देखेँ भने एकैपटक थरीका चिज लिएर जानुपर्छ। हामी कसलाई कुन सुविधा पुग्न सक्छ, कुन ठाउँमा के छ, त्यसो किसिम गर्नुपर्छ। अब त्यसो हुँदा एउटा समस्या कहाँनिर आउँछ भने घरमा बसेर शिक्षकले पढाएको कुरो पढ्ने र अनलाइनमा पढ्ने केटाकेटीको ज्ञानको तह त फरक हुन सक्छ। त्यसो हो भनेदेखि अब त्यसको निम्ति चाहिँ एउटा अन्तर ज्ञान संवाद भनौँ न, एउटा मानेमा शब्द राखौँ, जसो शब्द राखे पनि त्यो अन्तर ज्ञान संवाद भनेर कस्तो भने मैले अनलाइनमा त यो भेटेँ, मैले टेलिभिजनमा यो देखेँ, मैले रेडियोमा यो सुने, मैले चाहिँ अफलाइनमा यो किसिमको कुरो थाहा पाएँ, मैले चाहिँ घरको अनुभवमा यो कुरा थाहा पाएँ भन्दाखेरि यो थरीका कुराहरूले थाहा पाएकोबाट आहा अब त्यसो भएदेखि हाम्रो ज्ञानको क्षितिज चाहिँ नि बिस्तारै एउटा स्पाइरल ढङ्गको हुन्छ नि, माने त्यो घुम्ने चक्रीय ढङ्गबाट जाँदो रहेछ, हामीले यस्तो ज्ञान बनाउन सक्दा रहेछौँ भन्ने किसिमको चिन्तन हाम्रो विद्यार्थीलाई बन्छ, जो साह्रै राम्रो हुन्छ। त्यो प्रक्रियामा हामी गयौँ भने कसैलाई अन्याय पनि हुँदैन, समानता पनि आउँछ, अन्तर्गत समता ले पनि ध्यान दिन्छ, सबैलाई पुर्याउन सक्ने परिस्थिति हो। तर होइन डाक्टर साहब, यहाँले यसो भनिरहँदाखेरि नि अब डिजिटल हिसाबले नै यदि हामी जाने हो भनेदेखि पनि समानता त कसरी भयो? त्यहाँनिर डिजिटल डिभाइडको पनि अहिले एकदमै चर्चा भइरहेको छ र मैले अघि पनि चर्चा गरेँ, सहरभित्रै पनि त्यो खाडल देखिन थालेको छ। कतिपय विद्यालयहरूले अहिले चाहिँ भनौँ न पूर्व प्राथमिक तहदेखिका विद्यार्थीहरूलाई अनलाइनमा आएर पढ्नको लागि आह्वान गरिरहेछन्, पढाइरहेछन्, सुचारू गरिसकेका छन् भने कतिपय विद्यालयहरू अझ बढी रूपमा सामुदायिक विद्यालयहरू हेर्ने हो भने के गरिरहेछन् विद्यार्थीहरू भनेर विद्यालयले पनि खासै चासो दिएको देखिएको छैन। विद्यार्थीहरू पनि अब कहिले खुल्छ पनि थाहा छैन, के गर्ने पनि थाहा छैन, अभिभावकहरू पनि अन्योलमा रहेको अवस्था छ भन्दाखेरि यसले समानता त देखिएन नि, होइन डाक्टर साहब? ठिक भन्नुभयो। एक थरीको चिन्तन के छ भने अनलाइन काम गर्दैन किनभने यो गरिबलाई हुँदैन। म चाहिँ व्यक्तिगत रूपमा कसरी हेर्छु भने त्यसो भए राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई अथवा चाहिँ शिक्षा मन्त्रीलाई उहाँहरूलाई के भन्नु भने तपाईँ सर्वहाराको नेतृत्व गर्ने मान्छे,
सरबारसँग यो तपाईँसँग भएको पहुँच कुनै पनि छैन, यी सबै चिज बन्द गरिदिनुहोस् भनेर भन्न सक्ने हिम्मत हामी कसैसँग छैन नि। त्यसबाट के किसिमको कुरा हो भने असमानता हुन्छ नै हुन्छ। तर त्यो असमानतालाई पनि समानताको ढङ्गमा लाने कसरी हो भनेर भन्ने चिन्तन चाहिँ हाम्रो निम्ति जरुरी हो। शिक्षामा पनि त्यही हो। हिमालमा पढ्ने, पहाडमा पढ्ने, मधेसमा पढ्ने मान्छेमा असमानता हुन्छ, त्यो स्वाभाविक। एउटा के अरे एकदमै जानकार शिक्षकले पढाउने र एउटा भर्खर एससी पास गरेर गएको शिक्षकले पढाउने कुराकानीमा असमानता हुन्छ। त्यसमा नाइ भन्नुपर्ने केही छैन। बाहुन क्षेत्रीका केटाकेटीहरूले पढ्ने र दलितका केटाकेटी अथवा चाहिँ जनजातिका वा मधेसका केटाकेटीहरू चाहिँ पढ्ने कुरामा पनि असमानता छ। तर त्यो असमानता भयो भनेर चाहिँ छोड्ने होइन, असमानता भयो भनेर चाहिँ त्यसलाई जोड्ने हो। जोड्नको निम्ति के उपाय हो भन्दाखेरि तिमीले कहाँबाट सिक्यौ, यहाँबाट सिक्ने। तिमीले के थप कुरा जाने होला नि त, यो किसिमको संस्कृति तैँले जाने त भएन, यो त यस्तो रद्दी हो भनेर भन्ने होइन कि हाम्रो संस्कृतिमा अलिकति फेरबदल गरेर तपाईँले यहाँबाट के थाहा पाउनुभयो, मैले त यति कुरा थाहा पाएँ, मेरो ज्ञानको दायरा यति होला, यो दायरामा यति थाहा पाएँ, तपाईँको ज्ञानको दायरामा कति होला, त्यो तपाईँले यो किसिमको ढङ्गको संस्कार बनाइदिउँ भने असमानता पनि हुँदैन। अनलाइनलाई बन्द गर्नु पनि पर्दैन, किनभने भोलिको दिन त तपाईँको रोबोटले पढाउने दिन आउँछ बाबा। भोलिको दिन त ड्रोनले सामग्रीहरू उत्पादन गरेर लो तिमी चाहिँ शैक्षिक सामग्री त तिमीलाई कुन खालको सामग्री चाहिन्छ आफै छान भनेर विद्यार्थीलाई भन्नुपर्ने परिस्थिति हुन्छ। विद्यार्थीलाई बेला बेलामा लगेर चाहिँ यो मानवीय संवेदना कसरी सिर्जना गर्ने भन्ने किसिमको चिन्तन गराउनु पर्ने परिस्थिति हुन्छ। यो कृत्रिम यहाँनिर डाक्टर साहब मैले अलिकति रोकेँ यहाँलाई। भोलिको दिनको हामीले चिन्तन गरिरहँदाखेरि यसो गर्दाखेरि यहाँसम्म हामी पुग्न सक्छौँ भनेर भनिरहँदाखेरि अहिलेको वर्तमान अवस्था हेर्ने हो भने लगभग 75% अहिले पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू जो चाहिँ यसै पनि सामान्य अवस्थामा पनि सरकारले यति धेरै कार्यक्रमहरू प्राथमिकताका साथ ल्याइरहँदा पनि विद्यालयबाट ड्रप आउटको सङ्ख्या बढिरहेछ। ती विद्यार्थीहरू विद्यालयबाट टाढा रहेर विभिन्न किसिमका श्रममा लागेको, बेचिएका लगायतका थुप्रै घटनाहरू अहिले घटिरहेको यो अवस्थामा झन् अहिले जुन यो महामारीले निम्ति आएको अवस्था छ त्यसले त अब विद्यार्थीहरूलाई कसरी विद्यालय फर्काउने भन्ने पनि त चुनौती त भोलि देखिन्छ नि। त्यसैले हामीले अरू धेरै कुराहरू सोच्नुभन्दा अगाडि यस्ता चुनौतीहरूको बारेमा चाहिँ कति सोचे जस्तो लाग्छ यहाँलाई? के भइरहेछ अहिले सकारात्मक काम मैले देखिरहेको भने केही शिक्षकहरू शिक्षक सङ्गठनका साथीहरूले अथवा चाहिँ शिक्षक सङ्घ सङ्गठनका साथीहरूले चासो लिएर वा व्यक्तिगत रूपमा चासो लिएर प्रविधिसँग अभ्यस्त हुने बल गरिरहेछन्, जो साह्रै राम्रो प्रयास हो भनेर भन्ने देखाएको छु मैले। केही पालिकाहरू के गरिरहेछन् भनेर भनेदेखि शिक्षकहरूलाई तपाईँ त ल्यापटप लिएर हिँड्नुपर्छ है भनेर अलिकति आक्रामक भइरहेको देखिरहेको छु मैले। त्यो दोस्रो सकारात्मक कुराकानी हो। केही पालिकाहरूले के किसिमको गरिसकेका छन् भनेदेखि अब तपाईँको प्रत्येक स्कुलमा म चाहिँ वाइफाई युक्त ठाउँ बनाउँछु भनेर भन्ने चाहिँ अभियान चलाइरहनु भएको छ। अनि यो तीनटा सकारात्मक कुरालाई बोकेर हिँड्ने हो भने हामीले चाहिँ के सम्भावना देख्छौँ भने पालिकाहरूले आजको 5 वर्ष 10 वर्ष 20 वर्षमा त्यो सुविधाहरू बढाउँदै लान सक्छन्, एउटा सम्भावना हो। शिक्षकहरू बिस्तारै बिस्तारै ल शिक्षकहरूलाई चाहिँ मैले त सामान्य ढङ्गले भन्ने गरिरहेको छु, फोटो खिच्न मैले तपाईँलाई सिकाएँ होइन, तर तपाईँले जानिसक्नुभयो, किनभने मोबाइलले तपाईँलाई सिकाउँछ। यसै गरी प्रविधिमा जानको निम्ति तपाईँलाई यसरी जान सक्छ, यो किसिमको तरिकाबाट शिक्षकलाई लान सकिन्छ। अब रह्यो के हो भनेदेखि 75% मान्छेहरू चाहिँ त्यो सुविधा सम्पन्न छैनन्, उनीहरूको निम्ति अप्ठ्यारो छ भन्ने बित्तिकै 25%लाई जो भएको छ त्यसलाई बन्द गरिदिनु त भएन। 25%ले जानेको कुराकानी 75%मा पुर्याउने कसरी हो भनेर भन्ने चिन्तन चाहिँ चाहियो। त्यो बारेमा हाम्रो नेतृत्वदायी उसमा बसेका मान्छेहरूले त्यसरी चिन्तन गर्न सकिरहेको छैन, हामीले पनि धकेल्न सकेका छैनौँ भनेर भन्ने मैले बुझ्छु। डाक्टर साहब अब एक किसिमले हेर्ने हो भने यहाँले भन्नुभएको जस्तै 25%ले जे सिक्छन् तिनलाई 75सम्म पुर्याउनको लागि पनि त्यो चिन्तन लिएर अगाडि बढ्नुपर्छ भन्ने एकदमै सकारात्मक कुरा गर्नुभयो यहाँले। तर यो कुरा हामीले गरिरहँदाखेरि नि यो पनि त बिर्सनु भएन कि हाम्रोमा भएको मेकानिजम प्रयोग गर्दाखेरि पनि, जस्तो उदाहरणको लागि पुस्तक छपाईका कुराहरू विद्यालय सत्र सुरु हुनु अगाडि त के सुरु भएको बिचसम्म पनि लगभग विद्यालयहरूमा नपुगिसकेका घटनाहरू वर्षेनी दोहोरिरहने यस्तो अवस्थामा यो जुन अनलाइनबाट सिकाउने र त्यसपछि फेरि त्यसलाई चाहिँ नपुगेका पहुँच नपुगेका विद्यार्थीहरूमा चाहिँ त्यो किसिमको प्रणाली विकास गरेर पुर्याउने अथवा पालिका स्तरमा समन्वय गरेर चाहिँ समताको दृष्टिकोणमा बालबच्चालाई एउटा योग्य बनाउन कोसिस गर्ने सिकाउने भन्ने कुरा कति सहज होला डाक्टर साहब?
सहज हुने भन्दा पनि सहज बनाउने हो। जस्तो उदाहरणको लागि प्रत्येक वर्ष किताब दिनुपर्छ भन्ने बुद्धि एकदमै पुरानो बुद्धि हो, थोत्रो बुद्धि हो, नचाहिने बुद्धि हो। मैले नचाहिने नै भने। किन त्यसो भने पहिलो पुस्तक पहिलो दाजु दिदीले पढेको किताबहरू सङ्कलन गर भनेर चाहिँ राम्रो राम्रो किताबहरू सङ्कलन गर्न सक्ने एउटा सम्भावना छ। त्यो सम्भावनालाई हामीले नकार्यौँ, त्यो बेइमानी हो। त्यो चाहिँ कसलाई फाइदा भयो त्यो अर्कै कुराकानी हो। सरकारको निम्ति घाटा हो, ठुलो नोक्सानी हो। दोस्रो कुरो छ, सरकारले अहिले गरेको पाठ्यक्रम विकास केन्द्रले गरेको तरिकालाई हेर्नुभयो भने उनीहरूले चाहिँ किताबहरू पनि लगेर उसमा हालिदिइसके, माने वेबसाइटमा राखिदिइसके, पाठ्यक्रमहरू राखिदिइसके, पाठ्यपुस्तकहरू पनि उनीहरूले राखिदिइसके। एउटा सकारात्मक काम त भयो नि। त्यसो भएदेखि त्यसलाई चाहिँ के भने अब त्यसो भए पालिकामा चाहिँ हामीसँग इन्टरनेट सुविधा छ, जहाँ जहाँ इन्टरनेट सुविधा छ त्यहाँबाट अब सङ्कलन गरौँ। त्यो सङ्कलित कुराकानीलाई पाठ्यपुस्तक यो झ्याप्पै किन छाप्नु पर्यो? अहिले पाठ्यपुस्तक त पेज आज 2 पेज पढ्ने न हो। 2 पेजको पाठहरू जम्मा पारेर शिक्षकले जम्मा पारिदिन्छ, विद्यार्थीले लगेर चाहिँ त्यही 2 पेज पढ्छ। भोलि 2 पेज हुन्छ, पर्सि 2 पेज हुन्छ, विद्यार्थीलाई एउटा फाइल दिउँ, त्यो फाइलमा उसले जम्मा गर्दै जान्छ। 30 दिनमा उसको 60 पेजको किताब त भइसक्छ। अब त्यसरी किताब बनाउने किसिमको अनुभूति हामीसँग चाहिँ सेती प्रोजेक्टमा पहिले डोटी बजाङतिर प्रयास नै गर्यो। सरकारसँग त्यो अनुभव पनि छ। त्यसो भइसकेपछि त्यसो गरिदियो भने यो पाठ्यपुस्तक यहाँबाट कसरी पुर्याउने, अब विद्यार्थीले पाउँछ नि पाउँदैनन्, अनुगमन गर्न सकिन्छ कि सकिँदैन, यी सब जुन हामीले हिजोको चिन्ता गरिरहेको थियौँ नि, त्यो हिजोको चिन्ता भनेको केन्द्रीय मानसिकता र प्रविधि यति बलियो नभएको बेलाको चिन्तन हो। अब त प्रविधि पनि बलियो भएको छ, स्थानीय सरकार पनि बलियो हुँदैछन्। तिनलाई बलियो बनाउने हो भने समाधान मजासँग निकाल्न सकिन्छ। भनेपछि यसो हो डाक्टर साहब, अहिले जसरी अनलाइन क्लासहरू यो पूर्व प्राथमिक तहका विद्यार्थीदेखि लिएर माथिल्लो विश्वविद्यालय तहसम्मका विद्यार्थीहरूलाई लिइरहेको छ, त्यो एकदम हामी सही दिशातर्फ गइरहेका छौँ। खालि अभ्यस्त नभएकोले गर्दाखेरि त्यसमा शङ्काहरू गरिरहेको अथवा प्रश्नहरू उब्जिरहेको भन्न खोज्नु भएको हो डाक्टर साहबले? मजाले आउनुभयो। मैले 1-2टा कुराहरूलाई चाहिँ त्यहाँ हेर्छु। मैले के देख्छु भने एक त सधैँ त्यो अनलाइन मात्रै काम लाग्छ भनेर भन्ने होइन, अनलाइन सँगसँगै केटाकेटीहरूले अर्थ पनि खोज्छन्। एउटा त्यो कुरो गाँठो पारेर राख्नुपर्छ, अनलाइन मात्रै विकल्प होइन। दोस्रो कुरो के भने अनलाइनमा पढाउने हाम्रो शिक्षकको जुन तरिका छ त्यो तरिका मिल्दैन। किनभने अनलाइनमा ऊ घन्टौँ क्लास लिइरहन्छ, त्यसको सट्टा उसले 10 देखि 15 मिनटसम्म भाषण गरोस्, माने के कुराहरू भन्नुपर्ने, बाँकी रहेको विद्यार्थीलाई प्रश्न गर्न लाओस्, त्यस विद्यार्थीको अनुभूति सुनोस्, विद्यार्थीले त्यो भनेको कुराकानीमा टिप्पणी गरोस् वा उसले प्रश्न गरोस्। यस्तो किसिमको संस्कार बनाइदियो भने अनलाइन वास्तवमा गतिलोसँग बनेर जान्छ। फेरि अनलाइनबाट गरेको कुरालाई रेफरल गर्ने एउटा अर्को तरिका छ। त्यो के हो भने आज तिमीले यति सुन्यौ, अब तिमीसँग भएको पुरानो किताब अथवा तिमीसँग जे किताब छ त्यो किताबमा हेरेर मैले भनेको कुरासँग तुलना गर ल। वा तिमीले केही भएनौ भने तिम्रो बाआमासँग सोध, वा चाहिँ तिम्रो दाजुभाइसँग सोध, दिदीबहिनीसँग सोध, कोसँग सोध्नु पर्ने हो सोध, त्यहाँबाट चाहिँ एकचोटि हेर त। यो किसिमको ढङ्गले लाने हो भने त्यो रेफरल तरिका हुन्छ। कुनै बेला तिमी टेलिभिजनमा फलानु बेलामा यो आउँछ, तिमी यसो हेर त, जो अनलाइनमा छ फलानु वेबसाइट तिमी हेर त। यो किसिमको ढङ्गले जसलाई चाहिँ अब अहिलेको क्रान्तिकारीहरूको भाषामा क्रान्तिकारी छलाङ हुन्छ होला, तर अब त्यो शिक्षकलाई त्यसरी तयार गर्न सक्ने हो र हाम्रो प्रशासनका मान्छे र सरकारको मान्छेहरूलाई त्यसरी हामी लान सक्ने हो भने अत्यन्त राम्रो सम्भावना बन्छ। त्यसले अनलाइनले मान्छेलाई बिगार्ने होइन, अनलाइनको दुरुपयोग गर्दाखेरि बिगार्ने मात्रै हो। त्यसैले गर्दाखेरि त्यहाँ अनलाइनलाई उपयोग गर्ने किसिमको राम्रो उपायहरू छ। रेफरल गरौँ। रेफरल भन्नाले कहिले रेडियो सुन्न फलानु बेलाको, वा टेलिभिजन हेरेर फलानु बेलाको, वा तिमी चाहिँ तिम्रो साथीसँग गर, वा तिमीलाई बनाइदिएको त्यो प्याकेज जुन छ त्यो प्याकेज हेर, तिम्रो किताब हेर, तिम्रो बाजेबोजेले पढेको किताब हेर, वा तिम्रा छिमेकमा कसैसँग भएको किताब हेर। यो किसिमको प्रक्रियामा लान सकिन्छ। त्यसले समस्या निम्त्याउँदैन। प्रक्रियामा गइएन भनेदेखि चाहिँ त्यसले अप्ठ्यारो पार्छ। किनभने केटाकेटीहरू बिस्तारै एडिक्सन हुन सक्ने सम्भावना छ। त्यसैमा लत लाग्यो भनेदेखि त फेरि चाहिने नचाहिने कुराकानी हेर्ला, त्यसले अर्को अप्ठ्यारो ल्याउला भन्ने डर चाहिँ हुन्छ। अनि केटाकेटीको आँखा बिग्रिने अर्को डर पनि हुनसक्छ। यो दुईटा डरलाई बचाउनलाई चाहिँ हामीले जान्यौँ भने अनलाइन अप्ठ्यारो हुँदैन। भनेपछि तर यसले फाइदा चाहिँ अहिले तत्कालको अवस्था हेर्दा, भोलिको चिन्तन अथवा भोलिको प्रविधिको विकासले ल्याएको त्यो परिवर्तनसम्म नपुगेर अहिले तत्कालको अवस्थाले हेर्दा चाहिँ यो अवस्थाले गर्दा फेरि पनि मारमा पर्ने चाहिँ ती विद्यार्थीहरू नै भए जसलाई झोला बोकेर किताब जान पनि गाह्रो छ। घरमा न चाहिँ बत्तीको सुविधा छ, न यस्ता वाइफाई अथवा मोबाइल ल्यापटप भन्ने कुरा कल्पना पनि गर्न नसक्ने त्यस्ता विद्यार्थीहरू चाहिँ अहिले पनि मारमा नै त पर्ने भयो होइन?
होइन, यसलाई त कसरी बुझ्नुपर्छ भने सिकाइको तरेली हुन्छ। तरेली भनेर भन्दा टिएस भन्नु, म घाँस काटिया मान्छे हुँ, मलाई हँसिया राम्रोसँग चलाउन आउँछ, मेरा छोराछोरीले घाँस काट्नु जानेनन्, अब तिनले चाहिँ त्यो तरिकै थाहा पाएन। यदि त्यसरी तुलना गरेर हेर्नु भने मेरो नाति नातिनाहरूले त घाँस काट्ने भने कस्तो हुन्छ, हँसिया भने कस्तो हुन्छ भनेर देखाउनु पर्ने हो युट्युबमा। त्यो स्थितिमा हामी छौँ नि। त्यसैले यसलाई चाहिँ के बुझ्नु हुँदैन भनेर भन्दै यो चाहिँ नि सम्पन्नलाई मात्रै सेवा गर्यो भन्ने होइन, सम्पन्नको एउटा तहबाट बिस्तारै यसलाई विस्तार गर्न सकिन्छ। अर्को ढङ्गले हेर्नुहोस् न, अहिले एडिएसएलले दिएको सामग्रीलाई एकचोटि विचार गरेर हेर्नुहोस् त। एडिएसएलले एउटा प्याकेज दिन्छ, त्यो प्याकेज चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उपयोग गर्नुहोस्, सट्टै गरेर चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। एउटा तरिका नै त्यो कतिलाई पहुँच त्यसको पहुँचमा कति छन् र त्यसले दिएको सेवा पनि कतिको प्रभावकारी हुन सक्छ भन्ने कुरा पनि त हो नि त डाक्टर साहब। त्यसपछि हामीसँग अर्को उपाय के हो भने गाउँघरको जहाँनिर सुविधा हुँदैन नि त्यहाँ अर्को विषय सहरिया जस्तो होइन। सहरियाको समस्या के हो भनेर भनेदेखि उनीहरू चाहिँ नि आफूमा मात्रै सीमित हुन्छन्। तर गाउँको विशेषता के हुन्छ भनेर भनेदेखि चाहिँ नि चाहे गाउँ होस् देहात होस्, उनीहरूको विशेषता के हुन्छ नि, होइन आज फलान ठाउँमा यस्तो भएको थियो नि, त्यो के भयो हो, त्यसले के जान्यो हो भनेर सोध्ने विशेषता हुन्छ। त्यो जिज्ञासालाई उपयोग गर्यो भने अनलाइनबाट 2 जना मान्छेले मात्रै थाहा पायो भने पनि त्यो गाउँभरि फलिन सक्ने किसिमको सम्भावना पर्याप्त छ। केही नभए भने अर्को सम्भावना छ। अहिले अनलाइन रेडियो मजासँग चलन चल्तीमा आइसक्यो। अनलाइन रेडियोले के गर्छ भने त्यो शिक्षकले के थाहा पायो त्यो कुराकानी उसले रेडियोमा भनिदिन्छ, त्यो रेडियो उसको घरमा छ भने रेडियोबाट फुर्क थाहा पाउन किसिमको ढङ्ग बनिसक्छ। त्यसैले अहिलेको निम्ति त्यो समस्या होइन, उपयोग गर्ने बुद्धि र हाम्रो विद्यार्थीहरू थरीथरीको छ, थरीथरीको बुद्धिलाई थरीथरीको तरिकाले उपयोग गरौँ। म सामान्य ढङ्गबाट भन्ने गर्छु, भात खानु पर्यो भने 5वटा औँलाले भात खान थाल्नु छ, हामीले नेपालीले थालेका छौँ भनेर भनेदेखि 5वटै औँला एउटै साइजको छैनन् है, एउटै साइजको बनाउने दुस्साहस पनि नगरौँ है। त्यो बन्दा पनि बन्दैन, हुँदैन। किनभने मोटो औँलालाई मैले मसिनो पार्दै कान्छे औँलो मोटाउन थाल्यो भने के हुने हो, अर्को भयो भने के हुने हो, त्यो किसिमको हिसाब हो। त्यसैले 5 औँलाको उत्तिकै महत्त्व छ। अनलाइन सिक्ने र घरमा के पनि नभएको मान्छेको महत्त्व उत्तिकै छ भन्ने दृष्टिकोण बनाइदिने बित्तिकै त्यो सजिलै त्यो के भन्छ जान्ने र नजान्नेको बिचमा संवाद हुन सक्छ। जस्तो उदाहरणको लागि भनौँ न, एउटा दलितले केही जाने छैन भनेर भने हामीले टाउकोमा राख्ने जुन अपराध कर्म गऱ्यौँ त्यसको सट्टा चाहिँ के भने ओहो उसले त जुत्ता कति राम्रो बनाउन जाने छ, ल आज तिमी जुत्ताको बारेमा तिमीले भन्नुपर्ने, तिम्रो बुवाको ज्ञान के थियो, आमाको ज्ञान के थियो, तिम्रो ज्ञान के हो, भोलि त्यो जुत्ताको उद्यम कसरी चाहिँ जाला भन्ने किसिमको कुरोहरू गरिदिने हो भने ऊ त गतिलो मान्छे हुन्छ। त्यो कुरोकानी त नेटमा हेर्नेले थाहा पाउनु नि। नेटमा हेर्ने मान्छेले चाहिँ के भन्ने हो भने यसरी पो फ्याक्ट्रीमा बनाउँदैछ, उसले फ्याक्ट्रीको कुरा गर्ला, यसले अर्को कुरा गर्ला। यो ढङ्गले लगिदियो भने, त्यसले मैले शिक्षणको शैलीमा फेरबदल गर्न जानियो भने, हामीसँग भएका चिजहरूलाई उपयोग गर्न जान्ने हो भने समस्या कति पनि हुँदैन, मजासँग समाधान निकाल्न सकिन्छ, कसैलाई पनि अप्ठ्यारो पर्दैन। यो गरिब र धनी, सर्वहारा र अल्पहारा अथवा चाहिँ पूर्णहारा भनेर चाहिँ नचाहिने जुन विभेद बनाएर हामीले राखिरहेछौँ त्यो चिन्तन गर्नुपर्ने अवस्था मैले छ भन्नु भने देख्दिनँ। अब यहाँले त्यसो भन्नुहुन्छ डाक्टर साहब, हालसालै मात्रै मानव अधिकार आयोगले पनि सरकारको ध्यान आकर्षण गराएको थियो कि जुन किसिमले अहिले यो लकडाउनको बेला विद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन् त्यसले गर्दाखेरि विद्यार्थीहरूमा एक किसिमको मानसिक दबावको स्थिति सृजना भइरहेको छ है भन्ने किसिमको कुराहरू आइरहेको छ र त्यसले कतै दुर्गामी प्रभाव पो पार्ने हो कि भन्ने चिन्तन पनि सुरु भइसकेको छ। त्यो सोच्नु ठिक होइन त्यसो भए, अथवा त्यतातिर हामी जानु हुँदैन? मलाई त के लाग्छ भने मानव अधिकार आयोगले बनाएको चिन्तन अथवा चाहिँ मान्य जयपुरी घरतीले बनाएको चिन्तन वा शिक्षा मन्त्रालयको बनाएको चिन्तन जुन ढङ्गको हो, उहाँहरूको चिन्तनलाई मैले पर्सोगामी चिन्तन भने, उल्टो फर्किने दृष्टिकोणमा क्रान्तिकारी छलाङ होला, तर अगाडि जाने किसिमको ढङ्गमा उहाँको अक्रान्तिकारी बुद्धि हो भनेर भन्नु भने बुझेँ। मैले त्यसरी भने। किन त्यसरी भने भनेर भन्दाखेरि अब त समयले माग्यो नि हो, कथाले मागेको कुराकानीलाई उपयोग गर्नुपर्छ। गरिब देखाएर धनीलाई तल राख्ने किसिमको ढङ्ग मात्रै होइन, हुनेलाई देखाएर के अरे नहुनेलाई देखाएर हुनेलाई मात्रै तल खसाल्ने कुराकानी होइन। यो दुईटाको बिचमा पाट्ने के गरी हो, पाट्ने उपाय छ नि, त्यसलाई बिचमा जोड्ने उपाय छ नि। जोड्ने उपायको बारेमा म बारम्बार पनि राख्छु। जुन कुरो तपाईँ हामीले सक्दैनौँ, अहिले हामीले चाहिँ यहाँ गरिबलाई भनेर चाहिँ 20 रुपियाँमा मोबाइल दिने र डाटाको सारा उपलब्ध गराए पनि 1 लाख रुपियाँ पर्ने मोबाइल बोक्ने मान्छे र 20 रुपियाँमा पर्ने मोबाइल बोक्ने मान्छेको तागत उत्तिकै हुन्छ, हुँदैन नि। त्यसले गर्दाखेरि प्रविधिले पनि हामीलाई फरक बनाउँछ, भूगोलले पनि फरक बनाएकै छ, संस्कृतिले फरक बनाएकै छ, पैसाले फरक बनाएकै छ।
यो आवश्यकताले फरक बनाएको छ। यो स्थितिलाई बुझेर हामीले गर्नुपर्ने काम के हो भनेर भन्दाखेरि यिनीहरू बिचमा कसरी मिलाउने हो भनेर भन्ने चाहिँ हाम्रो निम्ति जरुरी हो भन्ने मैले बुझ्छु। त्यसैले उहाँहरूले भनेको कुरासँग मेरो त्यति सहमति छैन, म विमति नै जनाउँछु। हजुर, अब अलिकति मूल्याङ्कनको पाटोको पनि कुरा गरौँ होइन, किनभने कतिपय विद्यालयहरूले परीक्षा सकाइसकेको अवस्था भए पनि अहिले पनि विशेष त अब एसईकै कुरा गर्ने हो भने पनि यतिका धेरै विद्यार्थी, जुन मैले अघि पनि यहाँलाई जानकारी गराएँ, 4 लाख अझ 4 लाख बढी भनौँ, झनै 5 लाख 4,82,000 भनिसकेपछि झनै 5 लाखको हाराहारीमा विद्यार्थीहरू अन्योलको अवस्थामा रहेका छन्। कोही भनिरहेका छन् मूल्याङ्कन अब विद्यालयले जसरी विद्यालयमा उनीहरूको पर्फर्मेन्स हेरेर उनीहरूले कसरी प्रस्तुति दिएका छन् त्यो हिसाबले हेरेर मूल्याङ्कन गरिनुपर्छ, अब पर्खिन हुँदैन भन्ने छ। र यो एसईमा मात्रै लागू हुँदैन, 11, 12 कक्षाका परीक्षार्थीहरू पनि त्यस्तै गरेर ती विद्यार्थीहरू पनि अन्योलको अवस्थामा रहेका छन् भन्दा के छ अहिले वास्तवमा के गरिनुपर्छ जसले गर्दा त्यो अन्योलको अवस्थालाई चिर्न सकोस् अथवा विद्यार्थीहरूले अलि ढुक्क भएर अबको तयारी गर्न सकुन्? के गर्नुपर्छ होला डाक्टर साहब? अब यसलाई के गरौँ भने संरचनागत हिसाबबाट यदि सोच्ने हो भने त्यो हैसियत हाम्रो नेतृत्व वर्गसँग छ भने 10 क्लास र 11 क्लासको जाँच जुन हामीले राष्ट्रिय स्तरमा गरेका छौँ त्यो जाँच बन्द गरिदिनुपर्छ। किनभनेदेखि 8 क्लास हामीले आधारभूत बनायौँ, अनिवार्य शिक्षा आधारभूत शिक्षा भनेर भन्यौँ। माध्यमिक विद्यालय 12 बनायौँ भनेपछि प्रमाणपत्र दिँदाखेरि एसएलसी भन्ने प्रमाणपत्र चाहिँ हामीले 12 क्लासको अन्तमा दियौँ। त्यसो भन्ने बित्तिकै एउटा स्पष्ट कुराकानी के आयो भनेदेखि हाम्रो निम्ति 10 र 11 को राष्ट्रिय जाँच जरुरी छैन। एउटा त्यो किसिमको हिसाबबाट जानुपर्छ। दोस्रो चाहिँ हो जाँचै जरुरी भयो, हामीलाई गर्नै पर्यो भनेर भन्दाखेरि खुला मोडबाट जाँच लिने किसिमको प्रक्रियामा जानुपर्छ। दोस्रो बाटो भने मैले। तेस्रो बाटो मैले के भने जाँचै लिएर पनि के फरक परेको छ र, किनभनेदेखि हाम्रो शिक्षक आजै बिहान म चाहिँ सुर्खेतको साथीसँग कुराकानी गरिरहेको थिएँ। हाम्रो कर्णाली प्रदेशमा त शिक्षकहरूले चोराउनलाई जानुहुन्छ इमान्दारी साथ, विद्यार्थी पनि मजासँग चोर्नुहुन्छ भनेर भन्नुभयो। यथार्थ त्यही चोर्ने चोराउने किसिमको ढङ्ग हो भने विद्यार्थीलाई चोर्ने चोराउने तरिकाबाट लेख्ने लेखाउने किसिमको तरिकाहरू गर्न सकिन्छ। त्यो भने कस्तो हो भनेदेखि विद्यार्थीलाई तिमीले कहाँबाट यो स्रोत कहाँ हो, बाबुसँग सोध्यौ, आमासँग सोध्यौ, दाजुसँग सोध्यौ, दिदीसँग सोध्यौ, अथवा चाहिँ किताबमा पल्टायो, किताब पल्टायो भयो पेज नम्बर लेख, फलान ठाउँबाट सारे अब यसो गर, वा आफ्नै बुद्धिले लेख्यो भने मेरो बुद्धिले यो लेखेँ भने त गोतिलो कामधन्दा हुन्छ नि त। त्यसबाट चाहिँ के एउटा बाटो हुन्छ भन्दाखेरि त्यसरी लान सक्ने तेस्रो बाटो पनि हो। अब अर्को ढङ्गले चाहिँ हेर्नु हो भने हाम्रो शिक्षकले मूल्याङ्कन गर्दाखेरि 25 मा 25 पूर्णाङ्क हालिदिँदो रहेछ त्यो आन्तरिक मूल्याङ्कनमा। आन्तरिक मूल्याङ्कन भएका जम्मै विषयमा विद्यार्थीहरूको निम्ति चाहिने नम्बर भनेको 5 नम्बर हो। त्यो 5 नम्बरको निम्ति राष्ट्रिय स्तरको जाँच भइरहेको छ। अब त्यो गर्नुपर्ने जरुरी हो र, किनभने अहिले पनि हामीले विद्यार्थी एबिसिडी भनेर भन्छौँ, फेल त गर्दैनौँ। त्यसो भन्ने बित्तिकै त्यसको खास डिस्क्रिमिनेटरी भन्छ नि, त्यो डिस्क्रिमिनेटिङ इन्डेक्स भन्छन् मूल्याङ्कनको भाषामा, त्यसलाई छुट्याउने क्या, यो गतिलो र नगतिलोको बिचमा छुट्याउने किसिमको खास आधार हामीसँग छैन। त्यसो भएपछि हामीसँग अर्को सम्भावना निक्लन्छ। अर्को सम्भावना के हो भने उपलब्धिमा आधारित स्तरीय परीक्षाहरू जसलाई स्ट्यान्डर्डाइज टेस्ट भनेर भन्ने चलन जति हुन्छ त्यो दुईटा ठाउँमा लागू गर्न सक्ने सम्भावना छ। एउटा भर्ना हुने ठाउँमा जो 11 मा उसमा पढ्न जान्छ, बिएमा पढ्न जान्छ त्यसको निम्ति सोचौँला, वा 9 क्लासमा पढ्न जान्छ त्यसको निम्ति सोचौँला, वा 8, 12 बिए र एमए 4 ठाउँमा चाहिँ हामीले स्तरीय परीक्षा बनाउन सक्ने सम्भावना छ। जो बारेमा मैले परीक्षा नियन्त्रण कार्यालयका साथीहरूसँग पनि संवाद गरेँ हौँ। अब अगाडि बढाउनु भएन, त्यो अर्कै कुराकानी होला। अब त्यसो गर्यो भने विद्यार्थीले के गर्छ भने आफूले आफूलाई मूल्याङ्कन गर्छ। ल मेरो ज्ञान यति छ, मेरो सिप यति छ, मेरो क्षमता यो छ, म सकारात्मक नकारात्मक के खालको मान्छे हुँ, अथवा मसँग चाहिँ नि सिद्धान्तलाई व्यवहारमा बदल्ने, व्यवहारलाई सिद्धान्तमा बदल्ने तागत यो छ, यो किसिमको कुरो उसले थाहा पाउँछ। त्यो थाहा पाउने बित्तिकै त्यस विद्यार्थीले के हुन्छ भने आफूले आफूलाई जाँच्ने एउटा तरिका हो। अथवा चाइनिजहरूको ढङ्गलाई हेरौँ एकचोटि, उनीहरूले चाहिँ बिएमा भर्ना हुनु पर्दाखेरि उनीहरूको 12 क्लास हुन्छ भने 11 क्लाससम्मको स्कुल हो। 12 क्लासमा उनीहरूको भर्ना हुनु पर्दाखेरि राष्ट्रव्यापी जाँच हुन्छ, प्रदेशमा जाँच हुन्छ। उनीहरूले चाहिँ त्यो जाँच स्तरीय जाँच हो। त्यो जाँचमा ठक्क पास गर्ने मान्छे अगाडि जाने हुन्, फेल गर्ने मान्छे तल बस्ने। भनेपछि डाक्टर साहब
हामी अब बिस्तारै छोटो समय पनि छ बिदा माग्ने क्रममा आएका छौँ। अन्तमा यो भनिदिनुहोस्, अहिले जुन त्यसो भए अन्योलताको अवस्था छ, मन्त्रालयको तर्फबाट पनि सरकार भनौँ न सरकारकै तर्फबाट यो परीक्षा चाहिँ विद्यालय सुरु भएको भोलिपल्टदेखि सुरु हुन्छ, हामी परीक्षा गर्छौँ भन्ने, अर्कोतिर सुझाव दिने टोलीले फेरि केही समय दिएर नयाँ तालिका सार्वजनिक गर्नुपर्छ र परीक्षा लिनुपर्छ भन्ने खालको सुझाव दिने, अनि तपाईँहरू जस्ता विज्ञ हुनुहुन्छ जो चाहिँ अब त्यो जरुरी नै छैन भन्ने किसिमले अब यो परिप्रेक्ष्यमा मात्र होइन अघि पछि पनि अरू सामान्य अवस्थामा पनि जरुरी छैन भन्ने किसिमले कुरा गरिरहनु भएको छ। यो विरोधाभासपूर्ण अवस्थामा यो यसरी चलिरहँदाखेरि पनि विद्यार्थी अभिभावकहरू ढुक्क हुने अवस्था छैन भन्दा के चाहिँ गरिनुपर्छ अहिलेको यो तत्कालको अवस्थाको लागि चाहिँ के गर्दा उपयुक्त होला, छोटोमा भनिदिनुहोस् अनि हामी अन्त्य गर्छौँ। बडो ठिक भन्नुभयो। म चाहिँ कसरी देख्छु भन्दाखेरि अहिलेको नेतृत्वले आफ्ना नजिकका मान्छे वा जात मिल्ने, भात मिल्ने वा सिद्धान्त मिल्ने मान्छेहरू वा चाहिँ आफ्ना कुरा नकाट्ने मान्छेलाई मात्रै सोध्ने किसिमको क्रम बन्द गरिदिनुपर्छ। विरोधी चिन्तनहरू बोक्ने मान्छेहरूले धेरै नयाँ कुराकानी दिन्छन्, त्यो कुरोलाई जोडजाड पारेर देशको लागि बनाउनुपर्छ। मलाई लाग्छ यो चिन्तन मात्रै नेतृत्वमा आयो भने भोलिपल्टै हामीले सारा सुधार गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। अहिलेको सरकारले तपाईँहरू जस्ता जो शिक्षामा यतिका वर्ष लगानी गर्नुभएको छ, नयाँ नयाँ प्रविधिहरूसँग जानकार हुनुहुन्छ, चिन्तन रहेको छ, यस्ता विज्ञहरूसँग छलफललाई अगाडि बढाएर के गर्ने भनेर यो शैक्षिक अवरोधलाई कसरी हटाउन सकिन्छ, के गर्न सकिन्छ, अन्योलता हटाउन भनेर छलफल गरेका चाहिँ छ कि छैन डाक्टर साहब? परीक्षा नियन्त्रण कार्यालयले आयोजना गर्यो, उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि के जनियो भनेदेखि हामीले भन्यौँ यसको के औचित्य छ, ल औचित्य साबित गर्नुहोस्, यो चाहिँ अध्यादेश ल्याउँ, खारेज गरौँ, अनेक उपायहरू छ, यसरी गरौँ, नभएदेखि खुला मोडमा जाउँ भनेर भनेको। उहाँहरूले पहिलो र दोस्रो नम्बरमा के लेख्नुभयो भने कोरोना शान्त भएपछि जाँच गर्ने भनेर लेख्नुभयो। भनेपछि सल्लाह त हामीसँग लिनुहुँदो रहेछ, तर लिएको सल्लाह थन्काइदिनु हुँदो रहेछ। हामीलाई त्यो मान राख्ने, गाउँघरको भाषामा सल्लाहकार राख्ने भन्छन् कि मान राख्ने, त्यो मान राख्ने किसिमको ढङ्ग रङ्ग चाहिँ गर्नुहुँदो रहेछ। त्यसलाई कार्यान्वयन गर्ने सोच चाहिँ उहाँहरूसँग रहनेछ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, धन्यवाद। मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। हामी यति बेला कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, शिक्षाविद हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै थियौँ। अनलाइन शिक्षा प्रणाली र परीक्षाका सवालमा भइरहेका अन्योलताको विषयमा चर्चा गर्ने कोसिस गर्यौँ। शिक्षा मानवाधिकारको आधारभूत आवश्यकता हो र कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित रहनु हुँदैन। तर यति बेला विश्व नै एउटा सङ्घर्षमय अवस्थामा रहिरहेको सन्दर्भमा नेपाल पनि अछुतो छैन र शिक्षा लगायत यस्ता थुप्रै क्षेत्रहरू छन् जहाँ अन्योलको अवस्था यथावत रहेको छ र अझ चुलिने हो कि भन्ने डर पनि रहेको छ र यस्तो डरलाई सरकारले, राज्यले तुरुन्तै सम्बोधन गर्न सकेन भनेदेखि अझ स्थिति भयावह हुन सक्छ र त्यहाँसम्म नपुगोस्, हाम्रो पनि यही कामना छ। र कोही पनि बालबालिका शिक्षाविहीन हुनुपर्ने अवस्था अथवा विद्यालयबाट बाहिर हुनुपर्ने अवस्था नआओस्। समयमै चौतर्फी सरोकारवालाहरूबाट यो विषयको सम्बोधन होस् अनि अभिभावक र विद्यार्थीहरू पनि ढुक्क हुने अवस्था रहोस्। हाम्रो यही कामनाका साथ आजको लागि प्रस्तुति जनसंवाद यति नै। नमस्कार, सुरक्षित रहनुहोला।